हेलो एभ्रिवन। अब हामीहरू बाइलेन्स जुन बाँकी रहेको छ क्वेसनहरू त्यसमा डिस्कसन गर्नेछौँ। त क्वेसन नम्बर 7 सम्म डिस्कसन हाम्रो भइसकेको छ। अब छ हाम्रो क्वेसन नम्बर 7 पछि क्वेसन नम्बर 8। हेर्नुस्, क्वेसन नम्बर 8 को रिक्वायरमेन्ट पढ्नुस्। क्वेसन नम्बर 8 मा भनेको छ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट अनि बैलेन्स सिट दुईटा सोधेको छ, क्लोजिङ बैलेन्स सिट अनि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट। त यसको सोलुसन हेर्नुस्, पहिला बनाउनु पर्छ, दुईटा फर्मेट बनाइहाल्छु। हेर्नुस्, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट अनि बैलेन्स सिट। यो भयो तपाईको एक्सपेन्डिचर, यो भयो अमाउन्ट, यो भयो इन्कम, यो भयो अमाउन्ट। यो हो हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट। कतिको भन्नुस्? 31 चैत्र 2077। यो भयो तपाईको बैलेन्स सिट। कतिको? 31 चैत्र 2077 को। यहाँ भयो लायबिलिटीज, यो अमाउन्ट भयो, यहाँ भयो एसेट, यो भयो अमाउन्ट। अब हेर्नुस्, बडा आसान छ। पहिला गर्ने एडजस्टमेन्ट भनेको छ एडजस्टमेन्ट नम्बर 1 रेन्ट ड्यू भएको छ 6000 को। त गएर पहिला रेन्ट खोज्नु पर्छ, रेन्ट कहाँ कहाँ दिएको छ त हेर्नुस्। रेन्ट ड्यू भन्यो 6000 को, यहाँ एउटा रेन्ट दिएको छ, हेर्नुस् यो वाला रेन्ट। टोटल रेन्ट पेमेन्ट गरेको छ यो साल 30000 को। त्यसपछि आउटस्ट्यान्डिङ रेन्ट भनिदिएको छ कति? 6000। अनि ओपनिङ बैलेन्स सिटमा रेन्ट ड्यू थियो हाम्रो कति? 2000 को। तीनवटा रेन्टको के छ? एडजस्टमेन्ट छ। त यहाँ क्याल्कुलेसन अफ रेन्ट, क्याल्कुलेसन अफ रेन्ट, क्याल्कुलेसन अफ रेन्ट, रेन्ट निकालिहाल्नुहोस्। त रेन्ट, टोटल रेन्ट पेड कति दिएको छ? टोटल रेन्ट पेड यो दिएको छ तपाईको 20000 को। टोटल रेन्ट पेमेन्ट गरेको छ 30000। एड गरिदिन्छु आउटस्ट्यान्डिङ करेन्ट इयर को। आउटस्ट्यान्डिङ कति छ? 6000। त्यसपछि लेस गरिदिन्छु आउटस्ट्यान्डिङ रेन्ट प्रिभियस इयर को। कति? 2000। त यो भयो टोटल तपाईको 34000। यो सालको रेन्ट फर करेन्ट इयर, रेन्ट फर करेन्ट इयर यो भयो 34000। त यहाँ लेखिदिनुस् टु रेन्ट 34000। यो जुन करेन्ट इयर को आउटस्ट्यान्डिङ दिएको छ, करेन्ट इयर को जुन यो आउटस्ट्यान्डिङ छ, यो बैलेन्स सिट को कहाँ जान्छ? लायबिलिटी साइडमा जान्छ। त यहाँ लेख्नुस् आउटस्ट्यान्डिङ रेन्ट कति? 6000 को। यो भयो फर्स्ट एडजस्टमेन्ट। एडजस्टमेन्ट नम्बर 2 हेर्नुस्, एडभान्स सब्सक्रिप्सन रिसिभ। यो 2078 को लागि एडभान्समा पाएको छ कति? 20000 को पाएको छ। त यहाँ हेर्नुस्, सब्सक्रिप्सन गएर पहिला खोज्नुस् कति कति दिएको छ सब्सक्रिप्सन को। पहिला सब्सक्रिप्सन हामीहरूले रिसिभ गरेको छौँ, सब्सक्रिप्सन रिसिभ गरेको छ 1,20,000 को। यहाँ हेर्नुस् क्याल्कुलेसन अफ सब्सक्रिप्सन, सब्सक्रिप्सन क्याल्कुलेट गरिहाल्नुस्। क्याल्कुलेसन अफ सब्सक्रिप्सन, टोटल सब्सक्रिप्सन रिसिभ, टोटल सब्सक्रिप्सन रिसिभ 1,20,000 को।
त्यसपछि यहाँ हेर्नुहोस् यो टोटल सब्सक्रिप्सन रिसिभ भयो 1,20,000 को। प्रिभियस इयर को आउटस्ट्यान्डिङ कति दिएको छ 4,000, त्यो लेस गरिदिन्छु आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर प्रिभियस इयर को 4,000। सर यो आउटस्ट्यान्डिङ प्रिभियस इयर को यहाँ दिएको छ, हेर्नुहोस् आउटस्ट्यान्डिङ प्रिभियस इयर को यो 4,000 जुन दिएको छ यहाँ दिएको छ, यो लेस गरिदिन्छु। त्यसपछि यो हेर्नुहोस् सब्सक्रिप्सन, यो साल सब्सक्रिप्सन एडभान्समा पाएको छ, यो साल सब्सक्रिप्सन एडभान्समा पाएको छ। कति सब्सक्रिप्सन एडभान्समा पाएको छ 20,000 को, तो यो पनि लेस गरिदिन्छु। एडभान्स सब्सक्रिप्सन फर नेक्स्ट इयर को लागि एडभान्स पाएको छ, कति भन्नुस् 20,000 को पाएको छ। तो यो सब्सक्रिप्सन फर करेन्ट इयर यो भइहाल्छ तपाईको 96,000, यो भयो सब्सक्रिप्सन। तो यहाँ लेखिदिन्छु बाई सब्सक्रिप्सन, यो भयो 96,000 को, यो भयो सब्सक्रिप्सन को कुरा। अनि एडभान्समा जुन सब्सक्रिप्सन पाएको छ त्यो हाम्रो लायबिलिटी हो एडभान्स सब्सक्रिप्सन। यो कति पाएछ एडभान्समा 20,000 को पाएको छ। तो यो भयो तपाईको सब्सक्रिप्सन को कुरा, एडजस्टमेन्ट नम्बर 2। अब ओपनिङ बैलेन्स सिट खत्म गर्नुपर्छ सबभन्दा पहिले। तो ओपनिङ बैलेन्स सिटमा दिएको छ क्यापिटल फन्ड 4 लाख को, इनर कलममा लेख्नुस् क्यापिटल फन्ड 4 लाख को, यो भयो। त्यसपछि रेन्ट ड्यू भइसक्यो, क्रेडिटर दिएको छ, क्रेडिटर। अब हेर्नुस् क्रेडिटर टोटल पेमेन्ट कति गर्नु थियो क्रेडिटर को 20,000 गर्नु थियो। यहाँ हेर्नुस् पेमेन्ट साइडमा 6,000 को क्रेडिटर पेमेन्ट भइसकेको छ। पेमेन्ट साइडमा हेर्नुस् 8,000 को क्रेडिटर पेमेन्ट भइहालेको छ। त टोटल क्रेडिटर थियो कति को भन्नुस्, टोटल क्रेडिटर थियो 20,000 को, 20,000 को क्रेडिटर थियो, 8,000 को पेमेन्ट भइसकेको छ। त अहिले पनि कति को क्रेडिटर बाँकी छ 12,000 को क्रेडिटर बाँकी छ। त क्रेडिटर पनि भयो। कम्प्युटर हाम्रो एसेट हो, कम्प्युटर यो हाम्रो के हो एसेट हो, कति को 1 लाख को। त्यसपछि दिएको छ 10% इन्भेस्टमेन्ट, यो पनि हाम्रो एसेट हो। 10% इन्भेस्टमेन्ट कति दिएको छ 10% इन्भेस्टमेन्ट भन्नुस् 2,40,000। अब हेर्नुस् यो जुन 10% इन्भेस्टमेन्ट दिएको छ, 10% इन्भेस्टमेन्ट जुन दिएको छ यसमा इन्ट्रेस्ट आउनुपर्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट गरेको छु त त्यसमा इन्ट्रेस्ट आउनुपर्छ। त कति पर्सेन्ट हुनुपर्छ 2,40,000 को कति पर्सेन्ट 10%, यो भइहाल्छ 24,000। यो अहिलेसम्म पाएको छैन, पाएको भए रिसिट साइडमा लेख्थ्यो, रिसिट साइडमा केही लेखेको छैन, यसको मतलब पुरै बाँकी छ। त यहाँ लेख्छु बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति 24,000। अनि यहाँ पनि लेखिदिन्छु एक्रिउड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो हिडन एडजस्टमेन्ट हो। कति भयो तपाईको 24,000, यो भयो इन्ट्रेस्ट को कुरा। त्यसपछि सब्सक्रिप्सन ड्यू भइहाल्यो। यो क्याश को जुन बैलेन्स दिएको छ, यो वाला क्याश को बैलेन्स 78,000 जुन दिएको छ, यही 78,000 यो 78,000 जुन दिएको छ, यो 78,000 हाम्रो यो वाला 78,000 यहाँ आएको छ। त यसको केही कुरा हुन सक्दैन, यो क्यान्सल भयो। त्यसपछि अब बैलेन्स बिड त्यही हो। एडमिसन फी हाम्रो इन्कम हो, त लेख्नुस् बाई एडमिसन फी। एडमिसन फी कति दिएको छ 6,000 को एडमिसन फी।
त्यसपछि टुर्नामेन्ट फन्ड मतलब टुर्नामेन्ट गराउनको लागि कसैले पैसा दिएको छ, डोनेसन। त टुर्नामेन्ट गराउनको लागि पैसा दिएको छ त हामीहरूले टुर्नामेन्ट गराउनु पर्छ। त यो स्पेशल डोनेसन जस्तो भयो। त टुर्नामेन्ट फन्ड कति पाएको छ 80,000। अनि टुर्नामेन्टमा हामीहरू खर्च कति गरिदिएको छौँ हेर्नुस्, यहाँ दिएको छ टुर्नामेन्टमा हामीहरू खर्च गरिदिएछौँ कति 60,000 को खर्च गरिदिएछौँ। त अहिले पनि टुर्नामेन्टको कति फन्ड बाँकी छ हामीहरूसँग भन्नुहोस्, 20,000 को टुर्नामेन्ट फन्ड। 80,000 को टोटल थियो, 60,000 भइसक्यो, अहिले पनि कति बाँकी छ 20,000 को बाँकी छ। त यो भयो तपाईको टुर्नामेन्ट। सब्सक्रिप्सन भइहाल्यो, रेन्ट भइहाल्यो, क्रेडिटर भइहाल्यो। यो सिडी हाम्रो के हो क्यासको बैलेन्स हो। सिडी के कति दिएको छ 186,000। त अब हेर्नुस् हाम्रो एडजस्टमेन्ट पनि भयो, ओपनिङ बैलेन्स सिट भयो, रिसिट एन्ड पेमेन्ट एकाउन्ट पनि भयो। अब एकाउन्टको के गर्नुपर्छ प्याकअप गर्नुपर्छ। त सबभन्दा पहिले हामीहरूले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट प्याकअप गर्नुपर्छ। त इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको टोटल गरिरहेको छु। यो आयो 126,000, यो भयो 126,000 माइनस गरिदिन्छु 34,000। त यो भयो तपाईको 92,000 सरप्लस। यो भयो हाम्रो सरप्लस 92,000, टोटल भयो 126,000। अब सरप्लस छ भने एड गरिदिन्छु क्यापिटलमा, सरप्लस 92,000। त यो भइहाल्छ 492,000। त 492,000 भयो, त्यसपछि 6,000 भयो, त्यसपछि 20,000 भयो, त्यसपछि 12,000 भयो। यो भयो 5,30,000। एक लाख प्लस 2,40,000 प्लस 24,000, त्यसपछि भयो 186,000। यो भयो 5,50,000। यो पनि भयो 5,50,000। हेर्नुस् ठीक छ। यो भयो क्वेशन नम्बर 8। अब गर्नुपर्छ क्वेशन नम्बर 9। हेर्नुस् क्वेशन नम्बर 9। क्वेशन नम्बर 9 मा रिक्वायरमेन्टमा भनेको छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट अनि बैलेन्स सिट। त पहिला म बनाइदिन्छु इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। सोलुसन इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। यो भयो तपाईको इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट अनि बनाइदिन्छु बैलेन्स सिट। December 2019, 31 December 2019। यो भयो बैलेन्स सिट 31 December 2019। यो भयो तपाईको एक्सपेन्डिचर, यो एमाउन्ट, यो भयो इन्कम, यो भयो एमाउन्ट, यो भयो लाइबिलिटीज, यो भयो एमाउन्ट, यो भयो तपाईको एसेट अनि यो भयो तपाईको एमाउन्ट, यो भयो फर्मेट। सबभन्दा पहिला एडजस्टमेन्ट गर्नुस् भनेको छ देयर आर 20 मेम्बर्स। कति मेम्बर्स दिएको छ 20 मेम्बर। एउटा मेम्बरसँग कति पैसा लिनु छ त 1,000। त हेर्नुस् त 20 मेम्बर थियो, एउटा मेम्बरसँग 1,000 लिनु छ
त टोटल पैसा कति लिनु छ मलाई 20,000। अब गएर रिसिट साइडमा खोज्नुस् कति पैसा पाएको छ। त रिसिट साइडमा गएर हेरे त रिसिट साइडमा सब्सक्रिप्सन कति पाएको छ यहाँ हेर्नुस्। रिसिट साइडमा सब्सक्रिप्सन पाएछ मात्र 19,000। कति लिनु थियो 20, पाएको छ कति 19। यसको मतलब 1,000 के छ आउटस्ट्यान्डिङ छ। त यहाँ म लेखिदिन्छु 22 सब्सक्रिप्सन पाएको छ कति 19,000 अनि 1,000 के दिएको छ आउटस्ट्यान्डिङ दिएको छ। आउटस्ट्यान्डिङ 1,000। त टोटल कति भयो हाम्रो 20,000। 1,000 आउटस्ट्यान्डिङ छ त यो हाम्रो के हो एसेस्ट पनि हो। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 1,000। एउटा एडजस्टमेन्ट खत्म। केयरटेकर सेलेरी, केयरटेकरको सेलेरी दिनु छ। अब जति पनि वृद्ध आश्रमहरू छ त वृद्ध आश्रममा केयरटेकर राख्नुपर्छ, वृद्धहरूलाई हेर्नुपर्छ के छ कस्तो छ, कोही बिमार परेको त छैन, खाना टाइममा दिनुपर्छ, औषधिहरू टाइममा दिनुपर्छ, त्यसको लागि केयरटेकर राखेको छ। अनि केयरटेकरको सेलेरी पर मन्थ 1 महिनामा कति पैसा दिन्छ 2,000। अब हेर्नुहोस् केयरटेकरको यो जुन केयरटेकरको सेलेरी छ यो केयरटेकरको जुन सेलेरी दिएको छ कति दिएको छ 2,000 पर मन्थ। त 12 महिनामा कति पैसा दिनुपर्छ 24,000 दिनुपर्छ। कति पैसा दिनुपर्छ 24,000। त केयरटेकरको सेलेरी पेमेन्ट साइडमा गएर खोज्नुस् कति दिएको छ। त यहाँ केयरटेकरको सेलेरी दिएको छ तपाईको कतिको 22,000। टोटल कति हुनुपर्ने थियो 24। 22,000 दिएको छ त 2,000 अहिले पनि बाँकी छ। त यहाँ लेख्नुपर्छ टु सेलेरी कति 22,000 दिएको छ। एड गरिदिन्छु अहिले पनि दिन बाँकी छ आउटस्ट्यान्डिङ 2,000। त टोटल कति हुनुपर्छ 24,000। आउटस्ट्यान्डिङ छ त हाम्रो यो लाइबिलिटिज पनि हो। आउटस्ट्यान्डिङ सेलेरी कति बाँकी छ 2,000 बाँकी छ। त्यसपछि रेन्टमा जुन रेन्ट यसलाई पर मन्थ रेन्ट कति दिनु थियो पर मन्थ रेन्ट दिनु थियो 1,000। त 1,000 रेन्ट दिनु छ त 1,000 इन्टु कति 12 कति भइहाल्छ तपाईको 1,000 इन्टु 12। 1,000 इन्टु 12 1,000 इन्टु 12 त कति भइहाल्छ 12,000 भइहाल्छ। त रेन्टको पेमेन्ट कति गरेको छ हेर्नुस्। बाफ रे बा रेन्टको पेमेन्ट त 13,000 गरिदिएको छ। 1,000 बढी गरिदिएको छ त यो एडभान्समा गरेको छ। बाफ रे टु रेन्ट दिएको छ कति 13,000। लेस गरिदिन्छु प्रिपेड रेन्ट। यो प्रिपेड हो एडभान्स हो। प्रिपेड रेन्ट 1,000 त कति भयो यो हाम्रो 12,000। अब प्रिपेडमा जुन गरेको छु त्यो मेरो एसेस्ट हो। त प्रिपेड रेन्ट 1,000 यो भयो तपाईको। त्यसपछि दिएको छ इक्विपमेन्टलाई कति पर्सेन्टले डेप्रिसिएट गर्नु छ 10% गर्नु छ। त इक्विपमेन्ट दिएको छ 30,000। 30,000 को 10% 3,000 भइहाल्छ। डेप्रिसिएसन अन इक्विपमेन्ट कति भयो 3,000 भयो। यहाँ भयो इक्विपमेन्ट टोटल छ 30,000 को। यसबाट लेस गरिदिन्छु डेप्रिसिएसन कति 3,000। त यो कति को भयो 27,000। यो भयो एडजस्टमेन्ट पछि हामीहरू गर्छौं ओपनिङ ब्यालेन्स सिट। ओपनिङ ब्यालेन्स सिट गर्दाखेरि सबभन्दा पहिला क्यापिटल फन्ड दिएको छ। क्यापिटल कति दिएको छ हेर्नुस्। क्यापिटल दिएको छ 50,000 को। त्यसपछि इक्विपमेन्ट भइसक्यो। क्याशको ब्यालेन्स जुन दिएको छ ओपनिङ ब्यालेन्स सिटमा यो रिसिट एन्ड पेमेन्ट एकाउन्टको बिडी भएर क्यान्सल भयो। त्यसपछि सब्सक्रिप्सन भयो। लिगेसी त लायबिलिटिज हो। लिगेसी लायबिलिटिज दिएको छ कति को 10,000 को। त्यसपछि सन्ड्री रिसिट बहुत सारा रिसिट दिएको छ। सन्ड्री रिसिट दिएको छ 1,000 को। त्यसपछि केयरटेकर सेलेरी भयो। मेडिकल एक्सपेन्सेस यो त खर्चा हो भाइ। मेडिकल एक्सपेन्सेस बुढौहरूलाई खर्चा दिनुपर्छ। मेडिकल ट्रिटमेन्ट गराउनुपर्छ बुढौहरूलाई। त कतिको ट्रिटमेन्ट गराएको छ 5,000 को। त्यसपछि भनेको छ इलेक्ट्रिसिटी एन्ड टेलिफोन। त यो भयो तपाईको इलेक्ट्रिसिटी खर्चा हो। टेलिफोन पनि खर्चा हो। त मैले खर्चामा लेखिदिए। इलेक्ट्रिसिटी एन्ड टेलिफोन कति दिएको छ इलेक्ट्रिसिटी एन्ड टेलिफोन दिएको छ 1,000 को। मेडिकल एक्सपेन्सेस कति दिएको छ 5,000 को। मेडिकल एक्सपेन्सेस भयो 5,000 को। त्यसपछि हेर्नुस्।
त्यसपछि रिफ्रेसमेन्ट, ओहो रिफ्रेसमेन्ट गराउनु पर्छ, मुभीहरू हेराउनु पर्छ उनीहरूलाई। रिफ्रेसमेन्ट एक्सपेन्सेस, रिफ्रेसमेन्ट एक्सपेन्सेस कतिको दिएको छ 1000 को रिफ्रेसमेन्ट एक्सपेन्सेस दिएको छ। त्यसपछि क्लोजिङ ब्यालेन्सको मतलब यो क्यासको ब्यालेन्स हो। क्यासको ब्यालेन्स कति दिएको छ भन्नुहोस्, क्यासको ब्यालेन्स दिएको छ 8000 को। अब हेर्नुहोस् हाम्रो ओपनिङ ब्यालेन्स सिटको पनि पुरा आइटम पोस्टिङ भयो, रिसिट एन्ड पेमेन्ट एकाउन्टको पनि पुरा आइटम पोस्टिङ भयो, तपाईको एडिसनल इन्फर्मेसन पनि पुरा भयो। त एकाउन्टको के गर्नुपर्छ, अब प्याकअप गर्नुपर्छ। एकाउन्टको प्याकअप गर्नुहोस्, एकाउन्टको प्याकअप गर्नुहोस्। 20000, त्यसपछि 1000, 20000 अनि 1000 माइनस गरिदिन्छु 24000, माइनस गरिदिन्छु 12000, माइनस गरिदिन्छु 3000, माइनस गर्छु 5000, माइनस गर्छु 1000, माइनस गर्छु 1000। यो भयो डिफिसिट बाई डिफिसिट कति 25000। त टोटल भइहाल्छ तपाईको कति 25 अनि 20 45 अनि 1 यो 46, यो माइनस 20 माइनस 1 46000। टोटल भयो 46000, यहाँ पनि भयो 46000। लेस गरिदिन्छु डिफिसिट, सरप्लस हुन्छ भने 8 अनि डिफिसिट हुन्छ भने लेस। डिफिसिट, डिफिसिट कति 25000, त कति बाँकी रह्यो 25000। टोटल गरिदिन्छु 25000 यो अनि 10000 यो अनि 2000 यो भयो तपाईको 37000 अनि यो पनि भयो 37000। यो भयो क्वेसन नम्बर 9। यो क्वेसन नम्बर 9 कम्प्लिट भयो। अब क्वेसन नम्बर कतिमा आइसक्यो हामीहरू, क्वेसन नम्बर 10। 10 नम्बर क्वेसन हो यो। हेर्नुहोस् क्वेसन नम्बर 10, यसको सोलुसन हेर्नुहोस्। क्वेसन नम्बर 10 मा भनेको छ दुईटा बनाउनको लागि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र ब्यालेन्स सिट। त पहिला दुबईको के बनाउनु पर्छ, फर्मेट बनाउनुहोस्। पहिला फर्मेट, यो भयो। त सबभन्दा पहिले के गर्नुपर्छ, एडजस्टमेन्ट। एडजस्टमेन्ट नम्बर 1, कम्प्युटरलाई डेप्रिसिएट गर्नुस् 20%। ले कम्प्युटर दिएको छ 2,70,000, त यसको काट्नुस् डेप्रिसिएसन, डेप्रिसिएसन अन कम्प्युटर। यो भइहाल्छ तपाईको 2,70,000 को 20% काट्नुहुन्छ त यो भइहाल्छ 54,000। यहाँ लेख्नुपर्छ कम्प्युटर, कम्प्युटर दिएको छ 2,70,000, लेस गरिदिनु पर्छ डेप्रिसिएसन, डेप्रिसिएसन, डेप्रिसिएसन। अरे भाइ किन भइरहेको छैन यो।
डिप्रिसिएशन 54,000, 2,70,000 को 2,70,000 माइनस 54,000 यो भयो 2,16,000 यो भयो। त्यसपछि भनेको छ हाफ अफ द इन्ट्रान्स फी इज टु बी क्यापिटलाइज। इन्ट्रान्स फी कति पाएको छ 30,000। त यो हेर्नुहोस् 30,000 जुन पाएको छ यसलाई भनेको छ आधालाई क्यापिटलाइज गर्नुहोस्। आधालाई के गर्नुहोस् क्यापिटलाइज गर्नुहोस्। त्यसो भए आधा के भइहाल्छ तपाईँको इन्कम। त हेर्नुहोस् 15,000 भयो इन्कम आधा अनि 15,000 भयो के लाइबिलिटिज। यहाँ हेर्नुहोस् 2 पाइ लेख्नुहोस् एन्ट्रान्स फी 15,000 यहाँ लेख्नुहोस् एन्ट्रान्स फी 15,000 खत्म। त्यसपछि भनेको छ सब्सक्रिप्सन ड्यू। यो सालको सब्सक्रिप्सन कति बाँकी छ 15,000। त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 15,000। सब्सक्रिप्सन गएर खोज्नुहोस् कति दिएको छ सब्सक्रिप्सन। टोटल सब्सक्रिप्सन गएर खोज्नुहोस्। रिसिट साइडमा सब्सक्रिप्सन दिएको होला। टोटल सब्सक्रिप्सन छ यो 60,000 अनि 5,000 कति भयो 65,000। त टोटल सब्सक्रिप्सन रिसिभ कति भएको छ टोटल सब्सक्रिप्सन रिसिभ यो भयो तपाईँको 65,000। एड गरिदिन्छु आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर करेन्ट इयर 15,000। अब हेर्नुहोस् प्रिभियस इयर वाला आउटस्ट्यान्डिङ के गरिदिन्छु लेस आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर प्रिभियस इयर कति दिएको छ 5,000 यो लेस गरिदिन्छु। त्यसपछि एडभान्समा पाएको छ 1600 प्रिभियस इयरमा लाइबिलिटी साइडमा दिएको छ एडभान्स सब्सक्रिप्सन रिसिभ इन प्रिभियस इयर। प्रिभियस इयरमा कति एडभान्स पाएको छ 1600 पाएको छ। हेर्नुहोस् 1600 पाएको छ। त गर्नुहोस् 65,000 प्लस 15,000 माइनस 5,000 अनि यो प्लस 1600 यो भयो तपाईँको 76,600। यहाँ लेखिदिनुपर्छ बाई सब्सक्रिप्सन 76,600। यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भयो यो पनि भयो सब्सक्रिप्सनको काम भयो खतम। त्यसपछि क्यापिटल दिएको छ त क्यापिटल दिएको छ त क्यापिटलमा लेखिदिनुस्। क्यापिटल दिएको छ कति 3,50,000 यो भयो। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी दिएको छ त स्यालेरी गएर खोज्नुहोस् कति दिएको छ स्यालेरी दिएको छ कति तपाईँको स्यालेरी दिएको छ 38 अनि आउटस्ट्यान्डिङ कति छ स्यालेरी 15,000 प्रिभियस इयरको माइनस गरिदिन्छु 2 स्यालेरी यो दिएको छ 38,000 लेस गरिदिन्छु आउटस्ट्यान्डिङ स्यालेरी प्रिभियस इयर वाला कहाँ दिएको छ यो 15,000 दिएको छ यो यहाँ छ 15,000 यो 15,000 लाई के गरिदिन्छु माइनस। त 38,000 बाट 15,000 माइनस गर्नुहोस् 38,000 बाट 15,000 माइनस गर्नुहोस् यो आइहाल्छ 23,000। त्यसपछि एडभान्स सब्सक्रिप्सन भयो कम्प्युटर भयो यो भयो क्यास ओपनिङ बैलेन्स सिटको क्यास एन्ड ब्याङ्क बैलेन्स टु बैलेन्स बिडी भएर क्यान्सल भयो। मिसलिनियस इन्कम दिएको छ बाई मिसलिनियस इन्कम कति दिएको छ 20,000 को। त्यसपछि एन्ट्रान्स फी भयो स्यालेरी भयो स्टेसनरी खर्च हो 19,000 को टु स्टेसनरी कति दिएको छ भन्नुहोस् 19,000। त्यसपछि इलेक्ट्रिसिटी एन्ड टेलिफोन दिएको छ इलेक्ट्रिसिटी एन्ड टेलिफोन कति दिएको छ 10,000। त्यसपछि दिएको छ बाई बैलेन्स सिट यो क्यासको बैलेन्स हो 1,39,600 त यो भयो क्यास 1,39,600
यो भयो तपाईको हेर्नुस् एडिसनल इन्फर्मेसन पूरा भयो। तपाईको ओपनिङ बैलेन्स सिटमा कुनै पनि आइटम बाँकी छैन, रिसिट एन्ड पेमेन्ट एकाउन्टमा पनि कुनै आइटम बाँकी छैन। त अब हेर्नुस् 15,000 अब एकाउन्टको प्याकअप गर्नुस् 76,600 प्लस 20,000 माइनस गर्नुस् 1,11,600 यो आइरहेछ 1,11,600 माइनस गर्नुस् यो भयो 54,000 माइनस गर्नुस् 23,000 त्यसपछि माइनस गर्नुस् 19,000 त्यसपछि माइनस गर्नुस् 10,000 यो भयो तपाईको 5,600 को सरप्लस भयो 5,600 को सरप्लसलाई के गरिदिनु पर्छ एड सरप्लस 5,600 त यो भयो 355,600 अब टोटल गरिदिनुस् टोटल भयो 3,70,600 3,70,600 यो भयो 3,70,600 कम्प्लिट यो भयो क्वेश्चन नंबर 10 बस खत्म क्वेश्चन नंबर 10। अब हेर्नुस् क्वेश्चन नंबर 11 मा भनेको छ के बनाउनको लागि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट अनि बैलेन्स सिट त दुईटा बनाउनु छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट पनि बनाउनु छ अनि बैलेन्स सिट पनि बनाउनु छ त दुबैको पहिला फर्मेट बनाइहाल्छु यो भयो सोलुसन पहिला बनाइदिन्छु फर्मेट यो भयो यहाँ भयो तपाईको एक्सपेन्डिचर यहाँ भयो अमाउन्ट यहाँ भयो इन्कम यो भयो अमाउन्ट यहाँ भयो लायबिलिटीज यो भयो अमाउन्ट यो भयो एसेट यो भयो अमाउन्ट। अब हेर्नुस् पहिला एडजस्टमेन्ट सकाउनु पर्छ सबभन्दा पहिले एडजस्टमेन्टको कुरा गर्नुस् एडजस्टमेन्ट भनेको छ एक्रिउड इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा इन्ट्रेस्ट एक्रिउड छ कति 6,000 अब पहिलादेखि पाइसकेको छ कति 6,000 यहाँ हेर्नुस् यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पहिलादेखि कति पाएको छ 6,000 पाइसकेको छ अनि 6,000 के छ बाँकी छ 4,000 पाइसकेको छ 6,000 बाँकी छ त यहाँ लेख्नुपर्छ बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति रिसिभ भइसकेको छ 4,000 एड गरिदिनु पर्छ एक्रिउड ड्यू भइसकेको छ पाएको छैन 6,000 त यो कति भयो 10,000 एक्रिउड जुन छ त्यो हाम्रो एसेट पनि हो एक्रिउड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कतिको 6,000 एडजस्टमेन्ट नम्बर फर्स्ट खत्म। सब्सक्रिप्सन रिसिभ अर्को नेक्स्ट इयरको लागि सब्सक्रिप्सन पाएको छ एडभान्समा 8,000 को त यो एडभान्समा पाएको छ त लायबिलिटी जो हाम्रो एडभान्स सब्सक्रिप्सन 8,000 को त्यसपछि यो सालको आउटस्ट्यान्डिङ कति छ 4,000 त यो लेखिदिन्छु आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति 4,000 को त्यसपछि सब्सक्रिप्सन टोटल सब्सक्रिप्सन कति रिसिट भएको छ 1,30,000 को 1,30,000 को टोटल सब्सक्रिप्सन रिसिभ भएको छ जसमध्ये 8,000 एडभान्समा पाएको छ त यहाँ लेखिदिन्छु क्याल्कुलेसन अफ सब्सक्रिप्सन क्याल्कुलेट गर्नुस् टोटल सब्सक्रिप्सन रिसिभ
कति भएको छ भन्नुहोस् 1,30,000। यसबाट लेस गरिदिन्छु एडभान्समा पाएको छ, एडभान्समा कति पाएको छ 8,000 अनि एड गरिदिन्छु आउटस्ट्यान्डिङ पनि छ, आउटस्ट्यान्डिङ यो सालको कति छ 4,000। त यो गरेर भयो 1,34,000। त यो सब्सक्रिप्सन जुन छ हाम्रो 1,34,000 को भयो बाई सब्सक्रिप्सन 1,34,000 खत्म। यो सब्सक्रिप्सनको कुरा भयो। डोनेसन फर बिल्डिङ, डोनेसन पाएको छ बिल्डिङको लागि त बिल्डिङै बनाउनु पर्छ, त यो हाम्रो लाइबिलिटी हो, लेखिदिन्छु डोनेसन फर बिल्डिङ। कति डोनेसन पाएको छ बिल्डिङ बनाउनको लागि 3 लाख, यो भयो। त्यसपछि इन्ट्रेस्ट एन्ड सन्ड्री इन्कम दिएको छ बाई सन्ड्री इन्कम, सन्ड्री इन्कम, सन्ड्री इन्कम कति दिएको छ 10,000 को दिएको छ। त्यसपछि फर्निचर हाम्रो एसेस्ट हो, फर्निचर, फर्निचरमा डेप्रिसिएसन काट्नु छ 10%, त यो फर्निचर दिएको छ कतिको 80,000 को, फर्निचर दिएको छ हाम्रो 80,000 को, फर्निचर दिएको छ 80,000। लेस गरिदिन्छु डेप्रिसिएसन, डेप्रिसिएसन 8,000 को, त यो भइहाल्छ तपाईको 72,000। डेप्रिसिएसन हाम्रो खर्च पनि हो, डेप्रिसिएसन अन फर्निचर कतिको 8,000। यो भयो फर्निचरको कर, क्यापिटलाइजेसन भयो, यो पनि भयो, इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट पनि भयो, खत्म। त्यसपछि तपाईको इन्भेस्टमेन्ट छ, त इन्भेस्टमेन्ट एसेस्ट हो हाम्रो, इन्भेस्टमेन्ट 1 लाख को एसेस्ट हो। त्यसपछि रेन्ट दिएको छ 30,000 को, रेन्ट 30,000 को। त्यसपछि दिएको छ हाम्रो सैलरी एंड वेजेस 40,000 टू सैलरी एंड वेजेस, यो भयो 40,000 को। त्यसपछि प्रिंटिंग एंड स्टेशनरी 20,000 टू प्रिंटिंग एंड स्टेशनरी, प्रिंटिंग एंड स्टेशनरी, प्रिंटिंग एंड स्टेशनरी भयो कति को 20,000 को। त्यसपछि भयो मिसलिनियस एक्सपेंसेस 10,000 को, टू मिसलिनियस एक्सपेंडिचर कति को 10,000 को। त्यसपछि क्लोजिंग बैलेंस दिएको छ, त यो हाम्रो कैश हो, एसेस्ट हो 164,000 को। त्यसपछि हेर्नुस् अरु केही छुटेको छ भने त्यसलाई पनि रेकर्ड गर्नु पर्छ, अरु केही छुटेको छैन। अब या त सरप्लस आउँछ या त डिफिसिट आउँछ। गर्नुस् 10,000 प्लस 1,34,000 प्लस 10,000 टोटल भयो 1,54,000, 1,54,000 माइनस गर्नुपर्छ 8,000, माइनस गरिदिन्छु 30,000, माइनस गरिदिन्छु 40,000, माइनस गरिदिन्छु 20,000, माइनस गरिदिन्छु 10,000। यो भयो तपाईको
यो माइनस प्लस गलत भएको छ 1,26,000 हुन्छ। त 1,26,000 10,000 अनि 10,000 1,46,000 146। त यो आइहाल्छ तपाईँको 2 सरप्लस आयो कतिको 36,000 को सरप्लस 38,000 को आयो माइनस 8,000 माइनस आयो 30,000 माइनस भयो 40,000 माइनस भयो 20,000 अनि माइनस भयो 10,000 यो भयो 38,000 को 146,000। तो यहाँ भयो सरप्लस 38,000 यो भयो 346 यो भयो तपाईको 346 खत्म। क्वेश्चन नंबर 11 भयो खत्म। अब छ क्वेश्चन नंबर 11 पछि क्वेश्चन नंबर 12 हेर्नुस्। क्वेश्चन नंबर 12 मा भनेको छ रिक्वायरमेन्ट मा रिसीट एन्ड पेमेन्ट अकाउन्ट अनि त्यसपछि के भनेको छ बैलेन्स सिट भनेको छ। त रिसीट एन्ड पेमेन्ट अकाउन्ट र बैलेन्स सिट हेर्नु पर्छ बनाउनु पर्छ। त हेर्नुस् सबभन्दा पहिला फर्मेट बनाइहालौं। रिसीट एन्ड पेमेन्ट अकाउन्ट को फर्मेट भयो अनि एउटा बनाइदिन्छु बैलेन्स सिट को फर्मेट। सोलुसन हेर्नुस् सबभन्दा पहिला बहुत राम्रोसँग गर्नुपर्छ। यो क्वेशन इम्पोर्टेन्ट छ। क्वेशन नंबर 12 जुन छ यो क्वेशन के छ इम्पोर्टेन्ट छ। हेर्नुस् क्वेशन नंबर 12 सोलुसन गरौँ। हेर्नुस् पहिला एडजस्टमेन्ट सब्सक्रिप्सन स्टिल रिसिभेबल फर 2020 15,000 सब्सक्रिप्सन रिसिभ एडभान्स मा गरेको छ यतिको। अब हेर्नुस् पहिला यहाँ क्याल्कुलेट गरिदिन्छु क्याल्कुलेसन अफ सब्सक्रिप्सन। क्याल्कुलेसन अफ सब्सक्रिप्सन हेर्नुस् टोटल सब्सक्रिप्सन रिसिभ टोटल कति रिसिभ भएको छ सब्सक्रिप्सन हेर्नुस् 1 लाख को टोटल भएको छ 1 लाख को हेर्नुस्। अनि यो जुन छ सब्सक्रिप्सन आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर करेन्ट इयर एड गरिदिन्छु। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन करेन्ट इयर को कति दिएको छ 15,000 को लेस यो आउटस्ट्यान्डिङ छ करेन्ट इयर को अनि त्यसपछि एड गरिदिन्छु यो लेस गरिदिन्छु आउटस्ट्यान्डिङ सब्सक्रिप्सन प्रिभियस इयर को यो ओपनिङ बैलेन्स सिट मा दिएको छ
प्रिभियस इयरको कति रिसिभेबल छ 10,000। त्यसपछि एडभान्समा पाएको छ यो पनि लेस गरिदिन्छु, एडभान्स सब्सक्रिप्सन कति पाएको छ एडभान्समा भन्नुहोस्, एडभान्समा पाएको छ 25,000। अब गर्नुहोस् त यो टोटल थियो हाम्रो कति भन्नुहोस् 1 लाख। 1 लाखमा प्लस गरिदिनुपर्छ 15,000, माइनस गर्नुपर्छ 10,000। 1 लाख टोटल थियो, 15,000 प्लस गरिदिएको, माइनस गरिदिन्छु कति प्लस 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 माइनस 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 10,000 अनि माइनस गरिदिन्छु कति 25,000। यो भयो 80,000। त यहाँ लेखिदिन्छु बाई सब्सक्रिप्सन 80,000 को। अब हेर्नुहोस् यो जुन एडभान्समा पाएको छ यो हाम्रो लाइबिलिटीज हो। करेन्ट इयरमा जुन आउटस्ट्यान्डिङ छ यो हाम्रो के हो एसेट हो। त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन यहाँ भइहाल्छ तपाईको एडभान्स सब्सक्रिप्सन। त एडभान्समा पाएको छ कति 25,000, आउटस्ट्यान्डिङ कति छ 15,000 छ। यो भयो तपाईको सब्सक्रिप्सनको कुरा। आउटस्ट्यान्डिङ छ 15,000, एडभान्स छ कति 25,000। त यो कुरा भयो सब्सक्रिप्सनको। त्यसपछि हेर्नुहोस् 50% लाइफ मेम्बरशिप इज ट्रिटेड एज इनकम। त यहाँ लेख्नुहोस् बाई लाइफ मेम्बरशिप फी, बाई लाइफ मेम्बरशिप फी आधा, आधा भनेको छ इन्कम मान्नुहोस्। त लाइफ मेम्बरशिप फी कति दिएको छ 40,000। त 40,000 मध्ये 20,000लाई के मान्नुपर्छ इन्कम, अनि बाँकीको जुन 20,000 छ यो हाम्रो के हो लाइबिलिटीज, लाइफ मेम्बरशिप फी, सिप फी। यो 20,000 के भयो हाम्रो लाइबिलिटीज। अब हेर्नुहोस् त्यसपछि दिएको छ इन्ट्रेस्ट अन लोन ड्यू फर फुल इयर 10% पर एनम। त इन्ट्रेस्ट अन लोन, त लोन दिएको छ कति 20,000। अब 20,000 को कति पर्सेंट भनेको छ 10,000। 20,000 को 10%, त 20,000 को 10% कति भइहाल्छ 2,000 भइहाल्छ। त यहाँ लेख्नुपर्छ टु इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन लोन 20,000 को 10% कति हुन्छ 2,000। त यो हाम्रो लोन जुन छ अहिलेसम्म दिएको छैन। त यहाँ लेख्नुपर्छ एक्रिउड इन्ट्रेस्ट अन लोन कति 2,000, अनि लोन पनि दिएको छ, लोन लोन कति दिएको छ 20,000 को दिएको छ। अब हेर्नुहोस् त्यसपछि भनेको अडिटर रेम्युनरेसन पेड इन एडभान्स। अडिटरको रेम्युनरेसन 2,000 एडभान्समा पेमेन्ट गरेको छ। त अडिट फी कति दिएको छ हाम्रो भन्नुहोस्, अडिट फी दिएको छ 8,000। 8,000 मध्ये 2,000 के छ एडभान्समा छ। त यहाँ लेख्नुहोस् टु अडिट फी, अडिट लेख्न आइरहेको छैन मलाई, अडिट फी यो भयो 8,000, लेस गरिदिनुपर्छ एडभान्स, एडभान्समा 2,000। त यो भयो तपाईको 6,000। अब हेर्नुहोस् यो जुन एडभान्समा दिएको छ यो हाम्रो एसेट पनि हो। त प्रिपेड अडिट फी, अडिट फी 2,000 यो भयो। त्यसपछि हेर्नुहोस् एडजस्टमेन्ट अब सकिहालेको छ। अब के गर्नुपर्छ हामीहरूले, अब यो ओपनिङ बैलेन्स सिट पहिला खत्म गर्नुहोस्। सबभन्दा पहिले दिएको छ क्यापिटल फन्ड। त क्यापिटल फन्ड त लाइबिलिटीज हो। त यहाँ लेख्नुहोस् क्यापिटल फन्ड, क्यापिटल कति दिएको छ क्यापिटल भन्नुहोस्, क्यापिटल दिएको छ 1,40,000। यो भयो 1,40,000। लोन खत्म भइहालेको छ, लोनको रेकर्डिङ भइहालेको छ। मेसिन दिएको छ 1 लाख को। त मेसिन पनि के हो हाम्रो एसेट हो। मेसिन दिएको छ 1 लाख को। त मेसिन पनि हाम्रो एसेट हो। मेसिन, मेसिन दिएको छ 1 लाख खत्म।
यो क्वेश्चन अब आखिरी सास लिइरहेको छ। खत्म बेटे खत्म, सब्सक्रिप्सन भयो लाइफमा। सेल अफ मेसिन, मेसिन बेचेको छ कतिको, बुक भ्यालु 50,000 को, कतिमा बेचिदिएको छ 60,000 मा। त 50,000 को मेसिन 60,000 मा बेचेपछि हाम्रो फाइदा कतिको भयो 10,000 को। त यहाँ लेखिदिन्छु बाई प्रॉफिट ऑन सेल अफ मेसिन कतिको 10,000। मेसिन 1 लाख को थियो, 50,000 को सेल भयो, त मेसिन कतिको बाँकी छ हामीसँग अब 50,000 को। यो 1 लाख यहाँ लेख्छु, 1 लाख यहाँ लेख्छु, लेस गरिदिन्छु सेल गरेको छ, सेल गरेको छ कतिको 50,000 को। त बाँकी कति रह्यो 50,000। यो भयो तपाईको मेसिनको कुरा। त्यसपछि छ सन्ड्री इन्कम 10,000। त बाई सन्ड्री इन्कम, सन्ड्री इन्कम कति 10,000। त्यसपछि हेर्नुस्, त्यसपछि रेन्ट, रेन्ट कतिको दिएको छ भन्नुस् 40,000। त्यसपछि स्यालेरी दिएको छ, स्यालेरी कतिको दिएको छ 15,000। त्यसपछि फर्निचर त एसेस्ट हो, अडिट फी भइसक्यो, फर्निचर दिएको छ 50,000, फर्निचर दिएको छ 50,000, फर्निचर 50,000। त्यसपछि क्यासको बैलेन्स कति दिएको छ 147,000, 147,000 क्यास दिएको छ 147,000। अब एकचोटि चेक गर्नुपर्छ के बाँकी छ, के भइसक्यो। क्यापिटल भइसक्यो, लोन भइसक्यो, मेसिन भइसक्यो, सब्सक्रिप्सन रिसिभेबल भइसक्यो, क्यासको बैलेन्स यहाँ आएर रिसिट एन्ड पेमेन्ट एकाउन्टमा बिडी भयो, सब्सक्रिप्सन भयो, यो भयो, यो सब पनि गरिदिएको छु एडिसनल इन्फर्मेसन। अब केही बाँकी छैन। त या त सरप्लस आउँछ या त के आउँछ डिफिसिट आउँछ। त हेर्नुहोस् 80,000 प्लस 20,000 प्लस 10,000 प्लस 10,000, यो भयो 1,20,000, यो भयो 2,000, त्यसपछि 6,000, त्यसपछि 40,000, त्यसपछि तपाईको 15,000, यो भयो तपाईको 57,000 टु सरप्लस, टु सरप्लस 57,000। टोटल भयो 1,20,000, टोटल भयो 1,20,000। सरप्लसलाई अब क्यापिटल फन्डमा जोडिदिन्छु, सरप्लस भयो, एड गरिदिन्छु सरप्लस कति 57,000, 1,40,000 मा 57,000 जोडिदिनुस्, 197,000 प्लस 20,000 प्लस 25,000 प्लस 20,000 प्लस 2,000, यो भयो 264,000, 264,000, यो भयो 264,000। यो हेर्नुहोस्, यो भयो 50,000, यो भयो 50,000, यो भयो 147,000 प्लस 15,000 प्लस 2,000, यो भयो 264,000। खत्म बेटे खत्म। यो क्वेश्चन त आखिरी सास लिइरहेको छ। क्वेश्चन नम्बर कति, क्वेश्चन नम्बर खत्म भयो, क्वेश्चन नम्बर 12। 1 to 12, 1 to 12, 12 नम्बर कम्प्लिट। अब आइसक्यो हामीहरू क्वेश्चन नम्बर 13 मा। क्वेश्चन नम्बर 13 मा भनेको छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट अनि बैलेन्स सिट सोधेको छ। हेर्नुहोस्, फर्मेट बनाउनुहोस्।
पहिला गर्नुपर्छ हामीहरूले यो एडजस्टमेन्ट। सबभन्दा पहिला एडजस्टमेन्ट दिएको छ कि 60% अफ द एन्ट्रान्स फी इज टु बी क्यापिटलाइज्ड। त एन्ट्रान्स फी गएर खोज्नुहोस्। त यसमध्ये 10,000 दिएको छ, त 10,000 को 40% इन्कम भइहाल्छ बाई एन्ट्रान्स फी 4,000 अनि 6,000 क्यापिटलाइज भइहाल्छ एन्ट्रान्स फी। त्यसपछि एडजस्टमेन्ट नम्बर सेकेन्ड भनेको चाहिँ डेप्रिसिएसन इक्विपमेन्टमा गर्नु छ कति 10%, अन बुक्समा गर्नु छ 20%। त इक्विपमेन्ट दिएको छ कति 15,700, इक्विपमेन्ट दिएको छ 15,700, इक्विपमेन्ट दिएको छ 15,700। त इक्विपमेन्ट दिएको छ 15,700, यसको काट्नु छ डेप्रिसिएसन 10% टु डेप्रिसिएसन अन इक्विपमेन्ट। 15,700 को कति पर्सेन्ट 10%। त यो काट्नुहुन्छ त यो आइहाल्छ 1,570 रुपियाँ। अब हेर्नुहोस् यहाँ लेख्नुहोस् इक्विपमेन्ट, इक्विपमेन्ट 15,700 लेस गरिदिनुहोस् डेप्रिसिएसन 1,570। त 15,700बाट 1,570 लेस 14,130, 14,130 यो भयो। अब डेप्रिसिएसन काट्नु छ केमा बुक्समा। त बुक्स कतिको दिएको छ 27,000, 27,000 को कति पर्सेन्ट 20% टु डेप्रिसिएसन अन बुक्स। त यो छ तपाईको 27,000, 27,000 को कति पर्सेन्ट 20%, 5400 आइहाल्छ। 27,000 को 20% 5400। त 27,000बाट माइनस गर्नुपर्छ बुक्स, बुक्स दिएको छ, बुक्स दिएको छ 27,000 को लेस गरिदिनुपर्छ डेप्रिसिएसन 5400। त 27,000बाट 5400 माइनस भएछ 21,600। यो भयो एडजस्टमेन्ट नम्बर 1। अब भनेको छ 2। त्यसपछि भनेको छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन यो सालको कति छ 3500। त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दिएको छ। त सब्सक्रिप्सनको त क्यालकुलेसन गर्नुपर्छ भाइ, क्यालकुलेसन अफ सब्सक्रिप्सन। सब्सक्रिप्सनको त बहुत सारा दिएको छ। त सब्सक्रिप्सनको दिएको छ बहुत सारा, त्यसको क्यालकुलेसन गरिहाल्नुपर्छ। सब्सक्रिप्सनको दिएको छ बहुत सारा, त्यसको क्यालकुलेसन गर्न बडा जरुरी छ। क्यालकुलेसन अफ सब्सक्रिप्सन हेर्नुहोस् टोटल सब्सक्रिप्सन कति रिसिभ भएको छ हेर्नुहोस्। टोटल रिसिभ भएको छ 47,700, जसमध्ये 2076 को कति रिसिभ भएको छ 41,000, 41,076 को रिसिभ भएको छ। सब्सक्रिप्सन रिसिभ फर 2076 कति भएको छ 41,000। यसमा एड गरिदिन्छु आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर करेन्ट इयर। करेन्ट इयरको आउटस्ट्यान्डिङ कति दिएको छ 3500 भयो। त्यसपछि छ यो हाम्रो एडभान्समा सब्सक्रिप्सन 2500 पाएको थियो। त एडभान्समा 2500 पाएको थियो, कतिको 2000 यो पाएको छ 2500। यो आउटस्ट्यान्डिङ थियो। त एडभान्सवाला यो सालको इन्कम भइहाल्छ। यो एड गरिदिन्छु एडभान्स सब्सक्रिप्सन
रिसीभ इन प्रिभियस ईयर कति एडभान्स में पाएको थियो एडभान्स सब्सक्रिप्सन पाएको थियो 2500 रुपैयाँ को त्यसपछि यो आउटस्ट्यान्डिङ थियो कतिको यहाँ हेर्नुस् आउटस्ट्यान्डिङ थियो टोटल कतिको 5000 को थियो 5000 को आउटस्ट्यान्डिङ थियो अनि 5000 मध्ये मात्र यो साल पाएको छ कति 4000 त अहिले पनि प्रिभियस इयर को आउटस्ट्यान्डिङ छ 1000 त्यसपछि 2077 को पाएको छ कति 2700 यो साल अब यो सालको जुन छ यो सालको आउटस्ट्यान्डिङ कति छ हाम्रो 3500 जोड दिएको छु त यो गर्नुस् कति आयो 41000 त्यसपछि 3500 त्यसपछि 2500 यो सालको भयो 47000 त यहाँ लेखिदिन्छु 22 सब्सक्रिप्सन कति भयो 47000 बैलेन्स सिटमा हेर्नुस् यो सालको कति आउटस्ट्यान्डिङ हो 3500 बैलेन्स सिटमा आउनुस् आउटस्ट्यान्डिङ सब्सक्रिप्सन आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 2075 को 1000 बाँकी छ अहिले पनि 2076 को बाँकी छ 3500 टोटल भयो तपाईको 4500 टोटल भयो कति 4500 टोटल भयो हाम्रो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 4500 को टोटल भयो हेर्नुस् यो 5000 जुन आउटस्ट्यान्डिङ छ प्रिभियस इयरमा यो कति पाएको छ 4000 यसको मतलब 1000 प्रिभियस इयर को बाँकी छ अनि यो सालको कति बाँकी छ भन्नुस् 3500 बाँकी छ त टोटल अहिले पनि बाँकी छ कति 4500 अनि एडभान्समा पाएको छ कति 2700 कुन सालको लागि नेक्स्ट इयर को लागि त यो एडभान्स सब्सक्रिप्सन पाएको छ एडभान्स सब्सक्रिप्सन कति पाएको छ 2700 एडभान्स में पाएको छ कति 2700 रुपैयाँ यो वाला हेर्नुस् यो वाला यहाँ हेर्नुस् यो एडभान्स में जुन पाएको छ यो एडभान्स में जुन पाएको छ यो हाम्रो के हो लायबिलिटीज हो यो हाम्रो के हो लायबिलिटीज हो यहाँ हेर्नुस् यो 5000 लिनु थियो 4000 मात्रै पाएको छ यसको मतलब अहिले पनि आउटस्ट्यान्डिङ प्रिभियस इयर को कति बाँकी छ 1000 अहिले पनि बाँकी छ ठीक छ सब्सक्रिप्सन को कुरा त भयो त्यसपछि आउटस्ट्यान्डिङ सैलरी यो सालको कति बाँकी छ 500 बाँकी छ सैलरी गएर हेर्नुस् सैलरी 22 सैलरी यो सालको सैलरी कति छ भन्नुस् 2076 को 12500 अनि 2075 को प्रिभियस इयर को कति छ प्रिभियस इयरमा टोटल बाँकी थियो कति 2500 त्यसमध्ये कति पाएको छ हामीहरू त्यसमध्ये पाएको छ कति 1500 मात्रै पाएको छ यहाँ जुन छ यो जुन छ एडभान्स सब्सक्रिप्सन त यो पाएछ 12500 यो सैलरी त 12500 सैलरी भयो अनि यहाँ हेर्नुस् आउटस्ट्यान्डिङ एड गरिदिन्छु एड आउटस्ट्यान्डिङ कति आउटस्ट्यान्डिङ बाँकी छ भन्नुस् 500 रुपैयाँ आउटस्ट्यान्डिङ छ अनि एडभान्समा पाएको छैन नि सैलरी एडभान्समा पेमेन्ट गरेको छैन नि छैन त यो भयो तपाईको 500 त यो भयो तपाईको टोटल कति 13000 अब हेर्नुस् आउटस्ट्यान्डिङ छ त हाम्रो के हो लायबिलिटीज पनि हो त लायबिलिटीज हो त यहाँ लेख्नु पर्छ आउटस्ट्यान्डिङ सैलरी 2075 अनि 2076 त 2075 मा कति थियो आउटस्ट्यान्डिङ भन्नुस् 2075 मा थियो 2500 दिएको छ कति हामीहरू पेमेन्ट कति गरेको छौं 1500 त 1000 त पहिलाको बाँकी छ अनि 500 यो बाँकी छ 1000 त पहिलाको बाँकी छ 500 यो बाँकी छ टोटल बाँकी छ कति 1500 यो भयो तपाईको स्यालेरीको कुरा त्यसपछि हेर्नुस् त्यसपछि यो सकिहाल्यो
क्यापिटल दिएको छ, क्यापिटल फन्ड दिएको छ कति भन्नुहोस्, क्यापिटल फन्ड दिएको छ, क्यापिटल फन्ड क्यापिटल फन्ड क्यापिटल फन्ड क्यापिटल फन्ड दिएको छ 50,000 को। तो यहाँ लेख्नुहोस् क्यापिटल लेख्नुहोस् 50,000 को। त्यसपछि एडभान्स सब्सक्रिप्सन को कुरा भयो, आउटस्ट्यान्डिङ स्यालेरी को कुरा भयो, इक्विपमेन्ट को कुरा भयो, सब्सक्रिप्सन बुक्स क्यासेट ब्याक यो यहाँ आइहाल्यो। एन्ट्रान्स फी को कुरा भएको छैन, भइसक्यो। लाइफ मेम्बरसिप हाम्रो लाइबिलिटीज हो 10,000 को, लाइफ मेम्बरसिप लाइबिलिटीज हो 10,000 को, लाइबिलिटीज हो लाइफ मेम्बरसिप 10,000 को। त्यसपछि हेर्नुहोस् लाइफ मेम्बरसिप भइसकेपछि त्यसपछि के बाँकी छ भन्नुहोस्, लाइफ मेम्बरसिप भइसक्यो, सब्सक्रिप्सन हाम्रो भइसक्यो, सन्ड्री इन्कम छ 20,000 को। तो यहाँ लेख्नुहोस् बाई सन्ड्री इन्कम छ 20,000 को। त्यसपछि स्यालेरी हाम्रो यो इक्विपमेन्ट भयो, यो भयो स्यालेरी भइसक्यो। प्रिन्टिङ एन्ड स्टेसनरी 21,900 टु प्रिन्टिङ एन्ड स्टेसनरी प्रिन्टिङ एन्ड स्टेसनरी भयो हाम्रो कतिको भन्नुहोस्, प्रिन्टिङ एन्ड स्टेसनरी भयो 21,900। त्यसपछि छ सेमिनार एक्सपेन्सेस छ 25,000 को, सेमिनार एक्सपेन्सेस 25,000 को, सेमिनार एक्सपेन्सेस 25,000 को छ। त्यसपछि पर्चेज अफ बुक्स पर्चेज पनि गरेको छ, बुक्स पर्चेज कतिको गरेको छ 3600 को गरेको छ। त 3600 को बुक्स पर्चेज गरेको छ, 3600 को बुक्स पर्चेज गरेको छ भने यो बुक्समा जोडेर लेख्नुपर्छ, बुक्स एड गर्छु पर्चेज त एड गर्नुपर्छ, एड गर्छु पर्चेज 3600। तो यो भइहाल्छ तपाईको यो 21,600 प्लस 3600 25,200 25,200 यो भयो बुक्सको कुरा। त्यसपछि हेर्नुहोस् बुक्स भयो, बैलेन्स सिट दिएको छ 35,500 क्यासको बैलेन्स दिएको छ, क्यास दिएको छ 35,500, यो क्यास दिएको छ 35,500। बुक्स भयो, सेमिनार भयो, यो पनि भयो। त्यसपछि यो पनि कुरा सकिहालेको छ। अब हेर्नुहोस् अब एकाउन्टको गर्नुपर्छ ब्याकअप। यो भयो 4,000, यो भयो 47,000, यो भयो 13,000, यो भयो 20,000। यसबाट माइनस गरिदिन्छु 1570 अनि माइनस गरिदिन्छु 5400, माइनस गरिदिन्छु 21,900 अनि माइनस गरिदिन्छु 25,000। यो भयो तपाईको यो भयो 4,000, यो भयो 47,000, यो भयो तपाईको 13,000, यो भयो तपाईको 20,000 माइनस गरिदिन्छु 1570, माइनस गरिदिन्छु 5400, माइनस गरिदिन्छु 21,900, माइनस गरिदिन्छु 25,000। तो यो 30,130 आइरहेको छ सरप्लस। एन्ट्रान्स फी कति दिएको छ एकचोटि चेक गर्नुहोस्। एन्ट्रान्स फी दिएको छ, एन्ट्रान्स फी 10,000। त यो एन्ट्रान्स फीस ठिक छ, सब्सक्रिप्सन पनि ठिकै छ। सब्सक्रिप्सन टोटल इस्यु भएको छ कति यो सालको 41,000। 41,000 मा यो सालको आउटस्ट्यान्डिङ छ यति, एडभान्स छ यो लेस गरिदिएको छु।
यो ठिक छ, यो 47,000 ठिक छ। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरी कति छ हाम्रो यो सालको 12,500। त्यसपछि यो 12,500मा यो सालको आउटस्ट्यान्डिङ स्यालेरी जोड दिएको छु 500, यो भयो 13,000। सन्ड्री इन्कम दिएको छ कतिको 20,000, त सन्ड्री इन्कम हाल दिएको छु। त्यसपछि छ हाम्रो यो स्यालेरी कति छ 12,500, अनि 12,500 स्यालेरी छ। स्यालेरी कहाँ लेखेको छु, ओहो स्यालेरी त यहाँ लेखिदिएको छु, टु स्यालेरी कति छ 12,500, एड गरिदिन्छु आउटस्ट्यान्डिङ, यो 500, यो भयो तपाईँको 13,000। यहाँ हेर्नुहोस् मिस्टेक भएको छ, स्यालेरी मैले इन्कममा हालिदिएको छु, त्यही भएर। अब हेर्नुहोस् यो भयो 4,000, त्यसपछि 47,000, त्यसपछि कति 20,000, माइनस गरिदिन्छु 1,570, माइनस गरिदिन्छु 5,400, माइनस गरिदिन्छु 21,900, अनि माइनस गरिदिन्छु 25,000, माइनस गरिदिन्छु 13,000, त यो आयो तपाईँको 4,130, त यो भएको छ तपाईँको 3410 माइनस 3410, 720। त यो भयो बुक्समा डेप्रिसिएसन गर्नु छ 3600 को 20%, 720। त डेप्रिसिएसन अन बुक्समा मिस्टेक भएको छ, डेप्रिसिएसन अन बुक्समा मिस्टेक भएको छ। कति छ हाम्रो डेप्रिसिएसन, यो 27,000 प्लस 3600 को कति पर्सेंट 20%, त 27,000 प्लस 3600 को 20%, यो भयो 6,120, यो भइहाल्छ 6,120। त यो आइहाल्छ 2 सरप्लस भयो कति 3,410, यो भयो सरप्लस। अब हेर्नुहोस् यो भयो सरप्लस। त्यसपछि यहाँ हेर्नुहोस् बुक्समा यो डेप्रिसिएसन माइनस गरिदिन्छु 6,120, 6,120, त यो भइहाल्छ तपाईँको कति 27,000 प्लस 3600, माइनस गरिदिन्छु 6,120, यो 24,480, 24,480, यो भइहाल्यो 24,480 प्लस यो 14,130 प्लस 4,500 प्लस 35,500, यो भयो 78,610, 78,610, यो भयो 78,610, यो भयो तपाईँको 78,610। त्यसपछि यहाँ म एड गरिदिन्छु सरप्लस 3410, सरप्लस कति आएको छ चेक गरिदिन्छु एकचोटि, सरप्लस 3410, त यो 50,000 प्लस 3410, यो 53,410, 53,410 प्लस यो 6,000 प्लस यो 2700 प्लस यो 1500 प्लस यो 10,000, त यो भयो तपाईँको यति। 53,410 प्लस 6,000 प्लस 2700 एडभान्समा पाएको छ, प्लस यो 1500 प्लस यो कति 10,000 माइनस 78,610, यो भयो 5,000 हाम्रो जुन छ यो 5,000 यो वाला माइनस गरेको छैन मैले, इन्ट्रान्स
एन्ट्रान्स फी 6000 आइहालेको छ। त्यसपछि यो जुन छ हाम्रो 5000 यो सब्सक्रिप्सन ड्यू त यो भइहाल्यो। एडभान्समा पाएको छु 2700 त लेखिदिएको छु। त्यसपछि आउटस्ट्यान्डिङ छ 3500। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन त यहाँ मैले लेखिदिएको छु। त्यो आउटस्ट्यान्डिङ स्यालेरी एडभान्समा दिएको छ। स्यालेरी ठिक छ, स्यालेरी पाएको छ ठिक छ। त यो अहिले पनि स्यालेरी कति छ हाम्रो 2500 त 1000 त यो स्यालेरीको कुरा मैले 1000 अनि यो सालको यो भयो। लाइफ मेम्बरसिप फी कति दिएको छ? लाइफ मेम्बरसिप फी दिएको छ 10000 ठिक छ। लाइफ मेम्बरसिप फी 10000 दिएको छ। त्यसपछि लाइफ मेम्बरसिप फी 10000 होइन 15000 दिएको छ। लाइफ मेम्बरसिप फी गलत लेखिएको छ, यो दिएको छ 15000। लाइफ मेम्बरसिप फी दिएको छ 15000। अब भयो तपाईँको 78610। यो माइन्ड मिस्टेक। यो जुन छ तपाईँको लाइफ मेम्बरसिप फी 10000 लेखेको छु एन्ट्रान्स फीवाला, यसमा दिएको छ कति 15000, त्यही भएर मिलिरहेको थिएन। यो भयो तपाईँको क्वेसन नम्बर कति? क्वेसन नम्बर भयो 13। यो आज हामीहरू क्वेसन बहुत राम्रो राम्रो गरेको छौँ। क्वेसन नम्बर कहाँदेखि सुरु गरेको छ? क्वेसन नम्बर 8 पनि गराए, क्वेसन नम्बर 9 गरे, क्वेसन नम्बर 10, क्वेसन नम्बर 11, क्वेसन नम्बर 12 अनि क्वेसन नम्बर 13। अब छ हाम्रो एउटा लास्ट क्वेसन, क्वेसन नम्बर कति? 14। क्वेसन नम्बर 14 बाँकी छ। अब हेर्नुहोस् क्वेसन नम्बर 14 भनेको छ यो रिक्वायरमेन्ट पढ्नुहोस्, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट अनि त्यसपछि ब्यालेन्स सिट। सर यो क्वेसन हामीहरू गर्छौँ सर, प्लिज सर हाम्रो लागि छोडिदिनुहोस्, यो क्वेसन बडा इम्पोर्टेन्ट लागिरहेको छ। सर यो क्वेसन हामीहरू गर्छौँ। ठिक छ, तपाईँहरू पहिला यो क्वेसन गर्नुहोस्। यो क्वेसन तपाईँहरू आफै ट्राई गर्नुहोस्, एकचोटि दुईचोटि चारचोटि ट्राई गर्नुहोस्। त्यसपछि भएन भने यो क्वेसनको रेकर्डिङ गरेर म युट्युबमा हालिदिन्छु, स्पेसली यो क्वेसनलाई रेकर्डिङ गरेर हालिदिन्छु। थ्याङ्क यू भेरी मच।